घन्टीको आँधी बेहेरीमा पनि कांग्रेस नछाडेकोमा तनहुँको व्यास स्थित केशवटार वासीलाई राष्ट्रपति रामचन्द्र पौडेलले दिए धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज लासामा कैलाशमान सरोवरको भ्रमण गर्ने, दोषीलाई पक्राउ गरी कारवाही नगरेसम्म आन्दोलन गरिरहने आन्दोलनरत चिकित्सकहरूको दाबी, डाक्टर छुटेर आए भन्ने इन्सपेक्टर मदन श्रेष्ठ निलम्बनमा परे, बैदाम प्रहरी प्रमुख जिल्लामा तानिए, बानेश्वरमा शिक्षकको आन्दोलनमा प्रहरीले गर्यो हस्तक्षेप, आर्थिक संकटले चुनावको आश्वासन अनुसार काम गर्न नसकेको कार्यभाग प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर, काठजन्य वस्तु आयात गर्नु अर्थतन्त्रका लागि सुखद नरहेको उद्योग मन्त्री रमेश रिजालको टिप्पणी, रेलवे प्रभावितको सभामुखलाई ज्ञापन पत्र, समस्या समाधानमा प्रधानमन्त्रीसँग सल्लाह गर्ने सभामुख घिमिरेको प्रतिक्रिया। विभिन्न कार्यक्रम गरी आज 44औं विश्व पर्यटन दिवस मनाइयो। पर्यटन बोर्ड भित्रका खुम्ले किराले पर्यटन क्षेत्रको विकास गर्न नदिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको बनाई। नेपाली कांग्रेसको इकोनोमिक कन्क्लेभ कार्तिकको 24 गते आयोजना हुने, आन्तरिक किचलेले कोशी प्रदेशमा 1 वर्ष पुग्न लाग्दा पनि बनेन संसदीय समिति। एमाले बागमती प्रदेशको अधिवेशन अध्यक्षमा सहमति गर्ने अध्यक्ष मण्डलको प्रयास भयो असफल। बसन्तपुरमा जीवित देवी कुमारीको सामूहिक पूजा। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि धरनामा उभिएर विरोध गरिरहेका अभियन्ता यीको जीवन रक्षाको पहल गर्न राष्ट्रिय मानवाधिकार आयोगको सरकारलाई आग्रह। नेपाल प्रहरी प्रधान कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन प्रहरीको निर्देशन। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका अर्को सूचना नहुँदासम्मका लागि बन्द गरियो। एम्बुलेन्सका लागि निवेदन दिन गाउँपालिकालाई काठमाडौँ महानगरपालिकाको आह्वान। गाँजा ओसार पसारमा एम्बुलेन्सको प्रयोग भएको खुलासा। चालक पक्राउ परे। आईएसबीएन नम्बर वितरणमा अनियमितता भएको आरोप। अवैध रूपमा वन फडानी गरेको आरोपमा रुकुममा वडा अध्यक्ष सहित 4 जना पक्राउ परे। चितवनका गैंडा पुष्पा र अञ्जलीलाई कोशी टप्पुमा सारियो। नेप्से 18.60 अङ्कले घट्यो, कारोबार रकम पनि खुम्चियो। प्रतिबन्धित दरका नोट साथमा नराख्न नेपाल राष्ट्र बैंकको आग्रह। भारतको दिल्लीमा पहिलो हरित हाइड्रोजन इन्धन सेल बस सञ्चालन। इराकमा विवाह स्थलमा आगलागी हुँदा 100 जनाको ज्यान गयो। भारतको मणिपुरमा फेरि पनि अवस्था तनावग्रस्त। आणविक हतियार उन्मूलनका लागि संयुक्त राष्ट्र संघको आह्वान। ई स्पोर्ट्सको ड्रिम 3 किङडम्समा नेपाल दुवै खेलमा पराजित। 19औं एसियाडमा पदकको अपेक्षा गरेको तेक्वान्दोमा निराशा छायो। दिपेन्द्र लुम्बिनी अल स्टार्सले 1 लाख रुपैयाँ दिने र T20 आईमा नेपालले एकै खेलमा बनायो 7 वटा रेकर्ड। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत अपना काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले कांग्रेस नछाडेकोमा तनहुँको व्यास नगरपालिका स्थित केशवटारवासीलाई धन्यवाद दिएको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले तनहुँ 1 को उपचुनावमा घन्टीको आँधी बेहेरीका बीच पनि कांग्रेस नछाडेकोमा व्यास नगरपालिकाको केशवटारका कार्यकर्तालाई धन्यवाद दिनुभएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि कांग्रेस सदस्यता त्याग्नुभएका पौडेलले आफू 6 पटक निर्वाचित भएको र 1 पटक पराजित भएको क्षेत्रमा आयोजित कार्यक्रममा पुगेपछि आफूलाई सम्हाल्न सक्नु भएन। राजनीतिबाट आफू पूर्ण रूपमा बाहिरिए पनि सो क्षेत्रको विकासको जिम्मेवारी नछाड्ने बताउँदै भाषण अगाडि बढाउनु भएका राष्ट्रपति पौडेलले उपचुनावमा केशवटारले कांग्रेसलाई पहिलो भोट दिएर आफ्नो परम्परा जोगाएकोमा धन्यवाद दिनुभयो। पौडेल असोज 5 गते शहरी विकास मन्त्रालयले व्यास नगरपालिका 14 मा निर्माण गरेको दमौली सवालको उद्घाटनका लागि जानु भएको थियो। राष्ट्रपति पौडेल आफ्नो राजनीतिक जीवन जोडिएको ठाउँ भएकाले त्यहाँ नजाने कुरा थिएन। पौडेलले भाषण गर्दा गर्दै आफूभित्रको कांग्रेसलाई रोक्न नसकेको प्रसङ्ग भने अहिले चर्चामा छ। पौडेल राष्ट्रपति निर्वाचन भएको रिक्त क्षेत्रमा भएको उपचुनाव राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले फराकिलो मतान्तरले जित्नु भएको थियो। पौडेलले त्यसलाई चुनावी आँधी बेहेरीको संज्ञा दिँदै भन्नुभयो, यो केशवटारको आफ्नै विशेषता पनि छ, यसमा मेरो आत्मीयता पनि छ। अस्ति केशवटारले वास्तवमा भन्ने हो भने अब यो चुनाव आँधी बेहेरी कता कता के आयो, तर केशवटारले चाहिँ कति पनि आफूलाई विचलित गरेन, उसले आफ्नो ठाउँ छोडेन। यस्तो ठाउँ हो केशवटार। गडगडाट ताली बज्यो। केशवटारका साथीहरू ममा भन्नुहोस्, त्यसका लागि धन्यवाद छ तपाईहरूलाई, उहाँको भनाइ छ। कांग्रेसको गढ मानिने व्यास नगरपालिकामा उपचुनावका बेला घन्टीले एकल दबदबा कायम गरेको थियो। 8 र 14 वडामा मात्र कांग्रेसले झिनो अग्रता लिएको थियो। राष्ट्रपति पौडेलले ठाउँ छाडेन भनेर धन्यवाद दिएको केशवटारका कांग्रेसको 568 मत आएको थियो भने घन्टीको पक्षमा 533 मत रहेको
थियो। दर्शक महानुभाव, खास गरी सबै राजनैतिक पार्टीबाट अलग रहेर राष्ट्रपति जस्तो सम्मानित ओहदामा पुगिसके पछाडि घण्टीको आँधीबेदीमा पनि कांग्रेस नछाडेकोमा केशवटार बासीलाई राष्ट्रपति रामचन्द्र पौडेलले जुन खालको धन्यवाद व्यक्त गर्नुभयो, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लासा पुग्नु भएको छ। सिचुवान एयरलाइन्स मार्फत स्थानीय समयअनुसार करिब 12 बजे प्रधानमन्त्री प्रचण्ड चीनको स्वशासित क्षेत्र तिब्बतको लासा स्थित गोङगार विमानस्थलमा अवतरण गर्नुभएको हो। गोङगार विमानस्थलमा प्रधानमन्त्री प्रचण्डलाई चिनिया टोलीले सांस्कृतिक झाँकीसहित स्वागत गरेको थियो। साँझ प्रधानमन्त्री प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टी सिचाङ तिब्बत स्वायत्त क्षेत्रीय समितिका सचिव वाङ चुङछङले भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड साँझ वाङले आयोजना गरेको रात्रिभोजमा पनि सहभागी हुनुहुनेछ। तिब्बतमा रहँदा प्रधानमन्त्री प्रचण्डले कैलाश मानसरोवर एवं कैलाश पर्वत र लासाका लागि नेपालको महावाणिज्य दूतको कार्यालय भ्रमण गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्डका साथ परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउद, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायत हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड लासाबाट 30 सेप्टेम्बरमा स्वदेश फर्कने कार्यक्रम रहेको छ। चिकित्सकमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरू आन्दोलित भएका छन्। मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएको आक्रमणको विरोध गर्दै चिकित्सकहरूले बुधबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू सडकमा उत्रिएर विरोध जनाएका हुन्। स्वास्थ्यकर्मीहरूले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 लाई अविलम्ब कार्यान्वयनको माग गरेका छन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आन्दोलनरत चिकित्सक शेषराज घिमिरेले सरकारले सहमति गरेर मात्र नपुग्ने भन्दै पक्राउ गरेर कारबाही गर्न माग गर्नुभयो। उहाँले सरकारले पक्राउ गरी कारबाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने बताउनुभयो। दोषीलाई संरक्षण गर्न नहुने र चिकित्सकमाथि बारम्बार आक्रमण हुँदा समेत राज्यमुख दर्शक बन्न नहुने उहाँको भनाइरहेको छ। आन्दोलित चिकित्सकहरूले विदेश पलायन हुन बाध्य नपार हामी स्वास्थ्यकर्मी एक हौं, आज डाक्टर कुट्ने भोलि बिरामी भाइ कहाँ जाने, असुरक्षा र त्रासमा उपचार कसरी गर्ने, कामेको हातले उपचार सम्भव छैन, सेतो कोट रातो भई समाज नै कालो हुन्छ, स्वास्थ्य क्षेत्रमा राजनैतिक हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड सहित उनीहरूले नाराबाजी गरेका थिए। चिकित्सकमाथि कुटपिट गरेको भन्दै खुलेआम स्वीकार गर्ने प्रहरी निरीक्षक इन्स्पेक्टर मदन श्रेष्ठ निलम्बनमा पर्नु भएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचाररत एक महिलाको मृत्युपछि उत्पन्न विवादमा सुरक्षाका लागि खटिएका श्रेष्ठले चिकित्सक र मृतकका आफन्तबीच भएको झडपका बेला विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङले इन्स्पेक्टर श्रेष्ठमाथि अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी दिनुभयो। उक्त प्रकरणमै सुरक्षा नेतृत्व लिएका वडा प्रहरी कार्यालय बैदामका प्रमुख डीएसपी वेद जोशीलाई पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा गरिएको उहाँले बताउनु। उक्त प्रकरणमा थप अनुसन्धान गर्न प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सुरेश सिंह कोइरालाको संयोजकत्वमा समिति समेत गठन गरिएको छ। समितिले छानबिन गर्दासम्म श्रेष्ठलाई जिम्मेवारीबाट हटाइएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी श्रवण श्रेष्ठले जानकारी दिनुभयो। इन्स्पेक्टर श्रेष्ठले डाक्टरलाई साफ चुटेर आए भन्दै आक्रोशित भिडमा अभिव्यक्ति दिनुभएको थियो। श्रेष्ठको उक्त अभिव्यक्तिपछि चौतर्फी आलोचना भएको थियो भने चिकित्सकहरूले कारबाहीको माग गरेका थिए। मणिपालका चिकित्सकहरू दोषीलाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा मंगलबार धरना दिएका थिए भने मृतक आफन्तसहित पक्षधरले महेन्द्रपुलमा प्रदर्शन गरेका थिए। उनीहरूले डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएको भन्दै डाक्टरलाई कारबाहीको माग गर्दै पक्राउ परेको विनय गुरुङको रिहाईको अडान पनि लिएका छन्। 3 दिनदेखि जिल्ला प्रशासन, अस्पताल व्यवस्थापन र पीडित पक्षबीच पटक पटक वार्ता भए पनि निष्कर्षविहीन बनिरहेको छ। दर्शक महानुभाव, डाक्टर चुटेर आए भनेर खुलेआम भन्ने प्रहरी इन्स्पेक्टरलाई निलम्बन गरिएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राहत शिक्षकहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। विद्यालय शिक्षा विधेयकमा असहमति राख्दै आन्दोलनरत राहत शिक्षकहरूको प्रदर्शनका क्रममा नयाँ बानेश्वरमा प्रहरीले हस्तक्षेप गरेको हो। निषेधित क्षेत्रमा प्रवेश गर्न नदिन बार लगाएर बसेको प्रहरीले केही शिक्षकलाई लच्छार पछार र लाठी प्रहार गरेको जनाइएको छ। शिक्षक महासंघले सरकारसँगको वार्तापछि आन्दोलन फिर्ता लिए पनि राहत शिक्षकले पनि माग पूरा नभएको भन्दै आन्दोलन जारी राखेका छन्। उनीहरूले हरेक दिन माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्दै आएका छन्। बुधबार शिक्षकहरूले माइतीघर नयाँ बानेश्वर सडकको मुख्य लेनबाटै प्रदर्शन गरेका कारण सो सडक भएर चल्ने गाडीहरू बन्द भएका थिए, जसले गर्दा नयाँ बानेश्वर र माइतीघर थापाथली क्षेत्रमा जाम बढेको जनाइएको छ। दर्शक महानुभाव, बानेश्वरमा शिक्षकहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। खास गरी शिक्षक महासंघसँग सँगसँगै आन्दोलन गरिरहेका उनीहरू शिक्षक महासंघले आफूलाई धोका दिएको भनेर बताइरहेका छन् र आफ्ना माग पूरा नहुन्जेलसम्म आफूहरू आन्दोलन गरिरहने उनीहरूको भनाइरहेको छ।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिएको दावी गर्नुभएको छ। वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले सरकारको पहिलो प्राथमिकता सुशासन भएको उल्लेख गर्नुभयो। उहाँले बजेट कार्यान्वयनका प्रक्रियालाई छिटो छरितो सरल बनाउनका लागि हुने ढिलासुस्तीलाई सुधार्दै अगाडि बढाउने बारे पनि सरकार गम्भीर भएको बताउनुभयो। साथै सुर्खेत विमानस्थलको धावन मार्गको लाइट टावरका लागि बजेट व्यवस्थापन गरेको समेत जानकारी दिनुभयो। उहाँले मदन भण्डारी राजमार्गको बडीचौर बेनीघाटका सडक विस्तारको प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, चुनावको समयमा बजेट कार्यान्वयनको विषयमा जनतामाझ आश्वासन दिएका थियौँ। देशमा आर्थिक सङ्कट भएकाले प्रतिबद्धता अनुसार अगाडि बढ्न सकेनौँ उहाँको भनाइ छ। उहाँले सङ्घ प्रदेशको कानुन निर्माणमा समस्या आएको बताउँदै सरकार त्यसतर्फ केन्द्रित भएको पनि बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले मुलुकभित्रै प्रशस्त स्रोत र सम्भावना हुँदा पनि काठजन्य सामग्रीहरू विदेशबाट आयात हुनु राष्ट्रिय अर्थतन्त्रका लागि सुखद नभएको बताउनु भएको छ। फर्निचर फर्निसिङका उत्पादनको बृहत प्रदर्शनी 2023 उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा नै काठजन्य वस्तुहरूको उत्पादनमा प्रशस्त सम्भावना रहे पनि विदेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले काठजन्य वस्तुहरू विदेशबाट आयात हुनु मुलुकको अर्थतन्त्रका लागि राम्रो पक्ष नभएको बताउनुभयो। उहाँले वन पैदावारबाट हुने कच्चा पदार्थमा आधारित सामग्रीहरूको फर्निचर तथा फर्निसिङ व्यवसायले आत्मनिर्भर बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले देशभित्रै उपलब्ध हुन सक्ने कच्चा पदार्थको सहज उपलब्धता र उत्पादन सरकारले नीतिगत र कानुनी सुधार गर्न तयार रहेको बताउनुभयो। उहाँले नेपालमा हरेक वर्ष अर्बौं रुपैयाँको फर्निचर तथा फर्निसिङका सामग्रीको खपत हुँदै आइरहेको बताउनुभयो। उहाँले फर्निचर तथा फर्निसिङ क्षेत्रमा भएको लगानीबाट सृजना गरिएको रोजगारी र राजस्वमा राज्यलाई पुर्याएको योगदान महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले ठूलो लगानी भए पनि फर्निचर क्षेत्रमा आधाभन्दा बढी आयातित सामानमा निर्भर हुनुपर्ने बाध्यतालाई सुधार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले सरकारले आन्तरिक उत्पादन बढाउने आयात घटाउने नीतिलाई प्राथमिकता दिँदै आएको पनि दावी गर्नुभयो। काकरभिट्टादेखि इनरुवासम्म पूर्व पश्चिम रेल मार्गमा पर्ने घर जग्गाको क्षतिपूर्ति र मुआवजा पाउनुपर्ने माग राख्दै आन्दोलनरत रेल मार्ग प्रभावितहरूको माग पूरा गर्न पहल थाल्ने सभामुख देवराज घिमिरेले वचन दिनुभएको छ। सभामुख देवराज घिमिरेले रेल मार्ग प्रभावितहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै समस्या समाधानका लागि तत्काल पहल थाल्ने बताउनुभयो। सभामुख घिमिरेलाई रेल मार्ग आयोजनाको बिर्तामोड स्थित सम्पर्क कार्यालयमा रेल मार्ग प्रभावित तथा मुआवजा समन्वय समितिले ज्ञापन पत्र बुझाएको हो। रेल मार्ग प्रभावितको समस्यालाई आफूले गम्भीर रूपमा लिएको बताउँदै घिमिरेले काठमाडौँ फर्किए लगत्तै प्रभावित क्षेत्रका सांसदहरूसँग छलफल थाल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले यसबारेमा प्रधानमन्त्री र सरकारको ध्यान आकर्षण गराउने उल्लेख गर्नुभयो। उहाँले रेल मार्ग प्रभावितका माग जायज रहेको भन्दै पूरा गर्न तत्काल पहल थाल्ने बताउनुभयो। समितिका महासचिव रञ्जित प्रसाईका अनुसार अब सरकारले माग पूरा नगरी कानुनी उपचार र निर्णायक आन्दोलन गर्ने तयारीमा प्रभावितहरू रहेको बुझिएको छ। रेल मार्ग प्रभावितहरूको समस्या समाधानमा संवाद समूहले सरकारवालाहरू बीच निरन्तर छलफल र सहजीकरणको काम गर्दै आएको छ। प्रभावितहरूको यथोचित न्याय र मागको सन्दर्भमा सभामुखलाई अभिभावकीय भूमिका निर्वाह गरी सरकार समक्ष माग पूरा गराउन आवश्यक समन्वय र पहल गरिदिन समेत माग गरिएको समितिका कोशी प्रदेश संयोजक डाक्टर लक्ष्मी प्रसाद मैनालीले जानकारी दिनुभयो। उहाँको नेतृत्वको टोलीले सभामुख घिमिरेलाई ज्ञापन पत्र बुझाउँदै रेल मार्ग प्रभावितका समस्याबारे ध्यान आकर्षण गराएको जनाइएको छ। 44औं विश्व पर्यटन दिवस आज मनाइएको छ। विभिन्न कार्यक्रम सहित ललितपुर स्थित पाटन दरबार क्षेत्रमा 44औं विश्व पर्यटन दिवस मनाइएको हो। पर्यटन र हरित लगानी भन्ने नाराका साथ 44औं विश्व पर्यटन दिवस मनाइएको हो। सो अवसरमा प्रभात फेरी सहित विभिन्न सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। पाटन ढोकादेखि सुरु भएको प्रभात फेरी पाटन दरबार क्षेत्र ललितपुरमा पुगेर समापन भएको थियो। नेपालमा पर्यटन दिवसको अवसरमा देशभर विविध कार्यक्रमको आयोजना गरेर विश्व पर्यटन दिवस मनाइएको हो। आर्थिक रूपमा पर्यटनको महत्त्व सर्वाधिक रूपमा बढिरहेको छ। नेपालमा सन् 1960 को दशक अगाडि पर्यटन उद्योग र व्यवसायबाट हुने आम्दानीलाई त्यति महत्त्व दिइएको थिएन। पछि प्राय सबैजसो देशहरूले यसलाई वैदेशिक मुद्रा आर्जन गर्ने मुख्य माध्यम ठानी क्रमशः देशीय र अन्तर्राष्ट्रिय पर्यटन गतिविधि तीव्र रूपमा अगाडि बढाएको पाइन्छ। यसले आन्तरिक विकास, देशको गृहस्थ उत्पादन, प्रतिव्यक्ति आय, राष्ट्रिय आय बढाउनुका साथै ठूला तथा घरेलु उद्योग र उत्पादनमा वृद्धि गराएको, बेरोजगारी समस्या कम गराएको, शोधनान्तर स्थिति सुध्रिएको जस्ता प्रत्यक्ष आर्थिक क्रियाकलापहरूमा प्रभाव पारेकाले पर्यटन क्षेत्र आर्थिक महत्त्वको विषय बन्न गएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पर्यटन बोर्डभित्र खुम्लेकिरा रहेको टिप्पणी गर्नुभएको छ। पर्यटन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पर्यटन बोर्डभित्र खुम्लेकिरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको बताउनुभयो। उहाँले पर्यटन बोर्डलाई सक्रिय बनाएर पर्यटन प्रवर्धनको निम्ति अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कालो सूचीलाई हटाएर पर्यटकलाई विश्वसनीयता बढाउनका निम्ति काम गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले हवाई क्षेत्रमा अझै नीतिगत र संरचनागत सुधार गर्दै निगमलाई अगाडि बढाउने कोसिस भइरहेको बताउनुभयो। उहाँले निगमद्वारा जहाज खरिद गर्ने अन्तिम चरणतिर रहेको पनि बताउनुभयो। उहाँले धेरैभन्दा धेरै पर्यटक ल्याउने उद्देश्यले जहाज खरिदको प्रक्रिया अगाडि बढाइएको भन्दै जहाज खरिदको विषय नकारात्मक ढङ्गले टिप्पणी गर्नेहरू देशभक्त हुन नसक्ने उहाँको भनाइ छ। पर्यटन ऐन नहुँदा पर्यटन क्षेत्रमा समस्या थपिएको पनि मन्त्री किराँतीले बताउनु भएको छ।
नेपाली कांग्रेसले इकोनोमी कन्क्लेभ गर्ने भएको छ। कांग्रेस संस्थापक नेता सुवर्ण शमशेर राणाको स्मृति दिवस पारेर 2 दिन कन्क्लेभ गर्न लागि हो। पार्टीको अर्थनीति सम्बन्धी कन्क्लेभ सुवर्ण शमशेरको स्मृति दिवसको अवसरमा कार्तिकको 24 गते गर्न लागि छ। महामन्त्री गगन थापाका अनुसार 2 दिने कन्क्लेभको 1 दिनको मात्रै टुङ्गो लागेको छ। अर्को 1 दिन कार्तिक 23 वा 25 मध्ये हुने जनाइएको छ। सुवर्ण शमशेर बजेट प्रस्तुत गर्ने नेपालको पहिलो व्यक्ति समेत हुनुहुन्छ। उहाँले बजेट प्रस्तुत 2008 साल माघ 19 मा गर्नुभएको थियो। कांग्रेसका पहिलो अर्थमन्त्री समेत रहनुभएका सुवर्ण शमशेरको स्मृतिलाई कांग्रेसले अर्थनीतिसँग जोडेर कार्यक्रम गर्न लागेको हो। इकोनोमिक कन्क्लेभमा अर्थविधि आर्थिक नीतिका बारेमा विभिन्न आयामबारे कार्यपत्र प्रस्तुत गर्ने नेपाली कांग्रेसले जनाएको छ। पार्टीले विगतमा लिएका आर्थिक नीति उपलब्धि अबको बाटो लगायतका विषयमा छलफल गरिने महामन्त्री गगन थापाले बताउनु भएको छ। आर्थिक अवस्थाको अहिलेको सङ्कटका कारणहरू खोज्ने उहाँले बताउनु भयो। केन्द्रमा हुने बहस गम्भीर सैद्धान्तिक विषयमा हुने थापाले बताउनु भएको छ। 46 सालपछि आर्थिकको पक्षमा कांग्रेसले अङ्गालेको नीति कति ठिक कति बेठिक भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। हामी कहाँ चुक्यौँ समीक्षा गर्छौँ, अगाडिको बाटो खोज्छौँ, अहिलेको समसामयिक विषयमा पनि छलफल गर्छौँ, थापाले बताउनु भयो। कांग्रेसले केन्द्रमा मात्रै अर्थनीतिको चर्चा नगरी तल्लो तहमा पनि बहस गर्ने भएको छ। 7वटै प्रदेश र सबै पालिकामा अर्थनीतिमाथि छलफल गरिने महामन्त्री थापाले बताउनु भयो। तल्लो तहमा हुने कार्यक्रममा स्थानीय उद्यमीलाई सम्मान गर्ने कार्यक्रम समेत राखिएको जनाइएको छ। इकोनोमिक कन्क्लेभको पहिलो दिनमा अर्थतन्त्रको समसामयिक अवस्थामा बहस हुनेछ भने दोस्रो दिनमा सैद्धान्तिक पक्षमा छलफल हुने बताइएको छ। अर्थतन्त्रका विभिन्न पाटोमा फरक सेसनमा छलफल तथा अन्तर्क्रिया राखिने बताइएको छ। अर्थनीति माथिको छलफल तथा बहसमा अर्थविज्ञ, पूर्व अर्थमन्त्रीहरू, नियामक निकायका पदाधिकारी, उद्योगी व्यवसायी लगायतलाई आमन्त्रण गरिने जनाइएको छ। अर्थतन्त्रभित्र विभिन्न पक्षमा छलफल गर्न वक्ता र सहजकर्ताहरू तोकिने बताइएको छ। विषय विज्ञसँग गरिने छलफल र अन्तर्क्रिया सेसनको सहजीकरणको भूमिकामा पार्टी नेताहरू पनि हुने जनाइएको छ। आन्तरिक खिच्चातानीका कारण कोशी प्रदेशमा संसदीय समिति गठनमा समस्या भएको छ। प्रदेश सभा गठन भएको 1 वर्ष पुग्न लाग्दा समेत संसदीय समिति गठन नहुँदा अनुगमन र नियमनको काम प्रभावित भएको छ। समिति नबन्दा सरकारको काम कारबाहीको विषयमा प्रश्न उठाउने, सुझाव र सल्लाह दिन समेत काम हुन नसकेको बताइएको छ। प्रदेश सभाबाट प्रदेश सभा नियमावली पास नभएका कारण समिति गठनमा समस्या भएको दलहरूले बताउँदै आएका छन्। प्रदेश सभा सचिवालयका कर्मचारीहरूले भने अघिल्लै नियमावलीका आधारमा संसदीय समिति गठन गर्न सकिने बताएका छन्। समिति गठनमा कानुनले छेकेको छैन, दलहरूकै कारण समिति गठनको काम रोकिएको बताइएको छ। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशनमा जम्मा 93 वटा बैठक बसेको छ। दोस्रो अधिवेशनमा 6 वटा र तेस्रो अधिवेशनमा 5 वटा मात्र बैठक बसेको छ। कोशी प्रदेश सभामा 3 वटा अधिवेशनको अन्त्य हुँदा समेत नियमावली पास गर्ने विषय दलहरूको प्राथमिकतामा नपरेको जनाइएको छ। पहिलो अधिवेशन चलिरहेका बेला माओवादी र जसपाले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संसदको अधिवेशन अन्त्य गरिएको। संसदको अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएपछि असार 14 गते दोस्रो अधिवेशन बोलाइएको थियो। सो अधिवेशनमा 6 वटा बैठक बसे पनि नियमावली संसदमा टेबल मात्र भएको बुझिएको छ। पहिलो अधिवेशनले प्रदेश सभा सदस्य तथा अहिलेका आन्तरिक मामिला लीलावल्लभ अधिकारीको संयोजकत्वमा सांसद सञ्चालन नियमावली मस्यौदा समिति गठन गरेको थियो। समितिले नियमावलीको ड्राफ्ट गरेपछि संसदको दोस्रो अधिवेशनमा नियमावली संसदमा टेबल भएको जनाइएको छ। संसदमा टेबल भए पनि नियमावलीको विषयमा नै छलफल नै नगरी अधिवेशनको अन्त्य भएपछि नियमावली सांसदबाट पास हुन नसकेको कोशी प्रदेश सभा सचिवालयका सचिव गोपाल प्रसाद पराजुलीले बताउनु भएको छ। उहाँका अनुसार संसदीय समितिहरू गठन हुँदा संसदको काम कारबाही प्रभावित भएको उहाँले बताउनु भयो। उहाँले भन्नुभएको छ संसदीय समिति मिनी संसद पनि नियमित नचल्दा र मिनी सांसद पनि गठन नहुँदा काम प्रभावित भएको छ। यस विषयमा दलहरू गम्भीर हुन जरुरी रहेको छ उहाँको भनाइरहेको छ। नेकपा एमालेको काठमाडौँमा जारी प्रथम बागमती प्रदेश अधिवेशनको अध्यक्षका लागि गरिएको सहमतिको प्रयास असफल भएको छ। अध्यक्ष मण्डलका अध्यक्ष एमाले बागमती प्रदेश इन्चार्ज गुरु बरालको संयोजकत्वमा अध्यक्षका प्रत्याशी सहितको बैठकमा सहमति जुट्न नसकेको बताइएको छ। अध्यक्ष मण्डलका अध्यक्षले सहमतिका लागि उम्मेदवारहरूसँग गरेको छलफलले मूर्त रूप लिन नसकेपछि निर्वाचन हुने करिब निश्चित बनेको बताइएको छ। बैठकमा रहेका अध्यक्षको चर्चा गरिएका दुवै केन्द्रीय सदस्य कृष्णप्रसाद दाहाल र कैलाश ढुङ्गेलले एकमात्र केन्द्रीय सदस्यलाई फिर्ता गराएर सहमति हुन नसक्ने अडान लिएको बुझिएको छ। यसअघि लुम्बिनीमा भएको अधिवेशनमा केन्द्रीय सदस्य उम्मेदवार बनेपछि बागमतीमा केन्द्रीय सदस्यलाई ब्याक गराउने प्रयास असफल भएको बताइएको छ। बैठकमा उपस्थित भएका दुवै केन्द्रीय सदस्य निर्वाचनमा लडै एक आपसमा लड्ने र छाड्ने एकैसाथ छाड्ने अडानमा बसेपछि अध्यक्ष मण्डलले गरेको सहमतिको प्रयास विफल भएको बताइएको छ। हाल जिल्ला तहमा सदस्यहरूको सहमतिको प्रयास जारी छ। सहमति प्रयासका कारण मनोनयन प्रक्रिया सुरु भएको छैन। पार्टी केन्द्रीय कार्यालयको आदेशबन्दी इन्चार्ज गुरु बरालले अध्यक्ष र सचिव लगायतका
पदाधिकारीमा नाम पेश गरेपछि र अन्य नेता र उम्मेदवार नमानेको स्रोतले जनाएको छ। यसअघि महासचिव शंकर पोखरेलको नेतृत्वमा पनि सहमतिको प्रयास भएको बताइएको छ, तर एउटा व्यक्तिका लागि सहमतिको प्रयास नमान्ने भन्दै उम्मेदवारका आकांक्षीले कार्यकर्ताको मतादेश मान्ने बताएर चुनावी अभियान थालेको बताइएको छ। अध्यक्षको अन्तिममा कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहाल मैदानमा रहने देखिएको छ। केन्द्रीय कार्यालयले ढुङ्गेललाई बनाउन खोजेको जनाइएको छ। काठमाडौँको बसन्तपुरमा जीवित देवी कुमारीको सामूहिक पूजा गरिएको छ। इन्द्र जात्राको लिङ्गो ठड्याएको भोलिपल्ट कुमारीको सामूहिक पूजा गर्ने चलन रहेको छ। सामूहिक पूजामा सहभागी हुन कुमारीहरू परम्परागत पोशाकमा सजिएर आएका थिए। धेरै कुमारीलाई अभिभावकले लिएर आएका थिए। राष्ट्रिय मानवाधिकार आयोगले काठमाडौँ महानगरपालिका विरुद्ध उभिएर धरना दिँदै आएका अभियन्ता यीको जीवन रक्षाका लागि पहल गर्न र साना सडक व्यवसायीहरूलाई वैकल्पिक व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। आयोगले आफ्नो स्वास्थ्य र जीवन नै जोखिममा पारी कठिन प्रदर्शन नगर्न र प्रदर्शन खान्ने विकल्प खोज्न अभियन्ता यीलाई आग्रह पनि गरेको जनाइएको छ। आयोगका सहसचिव एवं प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, धरनामा रहेका व्यक्ति यीको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई निजको जीवन रक्षाका लागि पहल गर्न, वास्तविक पीडित र साना सडक व्यवसायीहरूको पहिचान गरी उनीहरूलाई पेसा र रोजगारीको वैकल्पिक व्यवस्था गर्न आयोग नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराउँदछ भनिएको छ। साथै आफ्नो स्वास्थ्य र जीवन नै जोखिममा पारी कठिन प्रदर्शन नगर्न र प्रदर्शन काट्ने विकल्प खोज्न आयोग सम्बन्धित पक्षलाई पनि आग्रह गर्दछ भनिएको छ। यीले उठाएको साना सडक व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग मानवाधिकार आयोग उपभोगसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको जनाउँदै आयोगले उनले उठाएका मागमा संवेदनशील बन्न सरकार र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएको छ। अभियन्ता यीले फुटपाथमा बसेर व्यापार गर्दै आएकाहरूलाई बिना विकल्प हटाइएको भन्दै काठमाडौँ महानगरपालिकाको राष्ट्रिय सभागृह अगाडि उभिएर 8 दिनदेखि विरोध जनाउँदै आउनु भएको छ। आयोगकी सदस्य लिली थापा नेतृत्वको टोली मंगलबार राष्ट्रिय सभागृह पुगेर उहाँको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको थियो। आयोगका अनुसार यी राति 12 बजेदेखि 5 बजेसम्म कुर्सीमा बस्ने र बाँकी समय लौरो टेकेर उभिने गर्नु भएको छ। विगत 8 दिनदेखि उभिएर धरना दिँदा यीका दुवै खुट्टा अस्वाभाविक रूपमा सुन्निएका छन्। उहाँको नाक र घाँटीको छाला फैलिएको तथा रातो डाम परेको सुन्निएको कम गर्नका लागि चिकित्सकको सल्लाह बमोजिम असोज 8 गतेदेखि औषधि सेवन गरिरहेको लगायतका जानकारी पाइएको आयोगले जनाएको छ। आयोगले महानगरपालिकाका अधिकारीहरूसँग पनि छलफल गरी समस्या समाधानका लागि पहल गरिरहेको जनाएको छ। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले कार्यालयको सम्पर्कमा नरहेका 22 जना प्रहरीलाई 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। हेड क्वार्टरले गैर हाजिर प्रहरीको नामावली सहित एक सार्वजनिक गर्दै 7 दिनभित्र कार्यालयमा हाजिरी हुन आउन निर्देशन दिएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, लामो समयदेखि आफू खुसी कार्यालयमा गैर हाजिर भएका र खोज तलास गर्दा पनि नभेटिएकाले सूचना प्रकाशित गरी गैर हाजिर हुनुको कारण खोला स्पष्टीकरण पेश गर्न 1 हप्ताको म्याद दिई सम्पर्कमा आउन भनेका छौँ। उहाँको भनाइ छ, प्रहरी प्रधान कार्यालयद्वारा प्रकाशित सूचना अनुसार गैर हाजिर भएका प्रहरी कर्मचारीहरूमा प्रहरी सहायक हवलदारहरू अमित श्रेष्ठ, समीर दाहाल, जनम राई र कमल श्रेष्ठ रहेको बताइएको छ। साथै प्रहरी जवानहरूमा निवास चौधरी, पूर्णबहादुर वली, हेमन्त कुमार, प्रेम कुँवर, उमेश लामा, अमर डाँगी, दीपक राई, सुस्मत खड्का, केवोङलिङ आङदेम्बे, जी बहादुर पुन, राजकुमार महत, अनिल परियार, प्रकाश अधिकारी, आशा माया तामाङ, किशोर थारू, मोहन सिंह विक, सुरेन्द्र बहादुर साई र सन्तोष सुनार रहेको जनाइएको छ। भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकारको सूचना नभएसम्मका लागि बन्द रहने भएको छ। महाकाली नदीमाथि रहेको झोलुङ्गे पुल मर्मतका लागि आवागमन बन्द गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। पुलको भारतीय सीमातर्फ बेस काठमा लक भाँचिएपछि भारतीय पक्षले पुल मर्मतको काम गरिरहेको छ। मर्मतको काम नसकिएको भन्दै अर्को सूचना नआउँदासम्मका लागि दैनिक बिहान पाउने 9 बजेदेखि दिउँसो 1:15 बजेसम्म र दिउँसो 2:15 बजेदेखि 4:15 बजेसम्म पुलमा आवागमन बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। भारतको PWD कार्यालयले मर्मतको काम गरिरहेको छ। झुलाघाट नाकामा इस्ट इन्डिया कम्पनीले झन्डै 150 वर्ष अगाडि निर्माण गरेको सो झुलुङ्गे पुलबाट आवत जावत गर्ने गरिएको छ। पुल जीर्ण भएकाले बेला बेलामा मर्मत गर्ने गरिएको छ। झुलाघाट नाका सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको मुख्य नाकाका रूपमा चिनिन्छ। झुलाघाटको महाकाली नदीमा पक्की पुल नहुँदा जीर्ण पुलबाट आवत जावत गर्ने गरिएको छ। काठमाडौँ महानगरपालिकाले चालू आर्थिक वर्ष 2080-81 को बजेट घोषणा अनुसार 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्न प्रक्रिया अगाडि बढाएको छ। महानगर अन्तर्गत स्वास्थ्य विभागका प्रमुख रामप्रसाद पौडेलका अनुसार इच्छुक गाउँपालिकाले एम्बुलेन्स मागका लागि निवेदन दिन सक्नेछन्। कार्यपालिकाको निर्णय समेत अनलाइन अपलोड गरी असोज 25 सम्ममा एम्बुलेन्स माग गर्न सकिने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा देशभरका 35वटा गाउँपालिकालाई मागको आधारमा एम्बुलेन्स उपलब्ध गराउने घोषणा महानगरले गरेको जनाइएको छ। सूचना बमोजिम माग भएका निवेदनका आधारमा निश्चित मापदण्डभित्र छनौट भएका गाउँपालिकालाई नियमअनुसार उपलब्ध गराउने महानगरले जनाएको छ। महानगरपालिकाले उक्त एम्बुलेन्स खरिदका लागि 7 करोड रुपैयाँ बजेट छुट्याएको जनाइएको छ।
मोरङमा प्रहरीले गाँजा ओसार प्रसारमा प्रयोग भएको एम्बुलेन्स र चालकलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 18 लाभाघाटबाट गाँजा बोकेको को 14619 नम्बरको एम्बुलेन्स र चालक धरान उपमहानगरपालिका 11 का 38 वर्षीय गंगा सरकारलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। उक्त एम्बुलेन्स नेपालकै अग्ला व्यक्ति राजन अधिकारीको नाममा धरानमा स्थापित फाउन्डेसनले सञ्चालन गर्दै आएको थियो। मंगलबार राति 10:30 बजे इलाका प्रहरी कार्यालय बुद्धनगरबाट खटिएको टोलीले चेक जाँचको क्रममा एम्बुलेन्सको डिकीमा राखिएको 21.5 केजी गाँजा बरामद भएको जनाइएको छ। प्रहरीले सो स्थानबाट भारतीय नम्बर प्लेट BR 38AF 033 नम्बरको मोटरसाइकल पनि नियन्त्रणमा लिएको छ। दुवै सवारी साधन र चालकलाई इलाका प्रहरी कार्यालय रानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्गतको केन्द्रीय पुस्तकालयमा अन्तर्राष्ट्रिय स्तरको पुस्तक नम्बर ISBN मा अहिलेसम्म करिब 60,000 पुस्तक दर्ता भएको उल्लेख गरिएको छ। तीमध्ये पुरानामा 27,000 पुस्तक मात्रै प्राप्त भएको जनाइएको छ। नेपालबाट प्रकाशित हुने पुस्तकलाई अन्तर्राष्ट्रिय बजारमा लैजानका लागि सो ISBN नम्बर अनिवार्य रूपमा लिनुपर्ने जनाइएको छ। पुस्तक प्रकाशकले सो ISBN नम्बर प्राप्त गरेपछि पुस्तकलाई विश्व बजारमा केही निवेश गर्न सक्ने बताइएको छ। ISBN को व्यवस्थाले नेपालमा के कति पुस्तक प्रकाशित भए भनेर अभिलेख राख्न समेत सहज हुने केन्द्रीय पुस्तकालयका निमित्त प्रमुख सागर राज सुवेदीले बताउनु भएको छ। सन् 2000 मा नेपालले यसको सदस्यता प्राप्त गरेको थियो भने 2056 साल माघको 22 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ISBN को शुभारम्भ गर्नुभएको थियो। त्यतिबेला इन्टरनेसनल स्ट्यान्डर्ड बुक नम्बरको केन्द्रीय कार्यालय जर्मनीमा रहेकोमा हाल बेलायतको लन्डनमा छ। यो कार्यालयले ISBN वितरणको जिम्मा नेपालमा भने त्रिवी केन्द्रीय पुस्तकालयलाई प्रदान गरेको जनाइएको छ। पुस्तकलाई प्रदान गरिने अन्तर्राष्ट्रिय मानक पहिचान निशुल्क नै दिने वा सो कार्यालयको प्रावधान हेरेर पनि नेपालमा भने शुल्क लिने गरिएको र त्यस बापत जम्मा हुने रकमको सदुपयोग नभएको नेपाल पुस्तक सङ्घले दाबी गरेको छ। यसमा छानबिन गरी ISBN बापत उठाइने रकमको नियमन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, त्रिवी उपकुलपतिको कार्यालय, केन्द्रीय पुस्तकालय लगायत विभिन्न निकाय समक्ष ज्ञापन पत्र बुझाइएको छ। यसरी लिने गरिएको रकमको कुनै अभिलेख भएको र अमुक संस्थासँग मिली भागभण्डाका रूपमा प्रयोग गर्ने गरिएको ज्ञापन पत्रमा उल्लेख छ। केन्द्रीय पुस्तकालयले सुरुमा 25 बाट सुरु भएर हाल 300 रुपैयाँ लिने गरेको जनाइएको छ। अवैध रूपमा सामुदायिक वन क्षेत्रका रुख फडानी गरेको आरोपमा रुकुम पश्चिममा वडा अध्यक्ष सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चौरझारी नगरपालिका 11 का वडा अध्यक्ष तुलसी ओली, 51 वर्षीय कुले नेपाली र 26 वर्षीय विशाल केसी विजय र 51 वर्षीय दिलबहादुर शाह रहेको जनाइएको छ। चौरझारी नगरपालिका 11 स्थित जनकल्याण सामुदायिक वन र सर्केना सामुदायिक वन क्षेत्रको रुख अवैध रूपमा फडानी गरेको आरोपमा वडा अध्यक्ष तुलसी ओलीलाई डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको जनाइएको छ। मनोमानी ढङ्गले सामुदायिक वन क्षेत्रका 35 वटा सल्लोको रुख फडानी गरेको भन्दै वडा अध्यक्ष ओली विरुद्ध उजुरी परेको जनाइएको छ। डिभिजन वन कार्यालय रुकुम पश्चिमका निमित्त कार्यालय प्रमुख शेरबहादुर परियारले सूचना अनुसार आरोपी 4 जनालाई पक्राउ गरी अनुसन्धान सुरु गरिएको बताउनुभयो। पक्राउ परेका वडा अध्यक्ष ओली गत 2079 वैशाखमा भएको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित भएको जनाइएको छ। चितवनका 2 पोथी गैंडा पुष्पा र अञ्जली कोशी टप्पूमा स्थानान्तरण भएका छन्। चितवन राष्ट्रिय निकुञ्जबाट लगिएका पुष्पा र अञ्जलीलाई कोशी टप्पू वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएको। पुष्पा र अञ्जलीलाई चितवनबाट 2 अलग खोरमा राखेर कोशी टप्पू पुर्याइएको थियो, जसलाई वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो सहित विभागका कर्मचारीको उपस्थितिमा आरक्षक कार्यालयलाई हस्तान्तरण गरिएको छ। कोशी टप्पू पुर्याइएका पुष्पा र अञ्जलीलाई बस्नका लागि आरक्षक हातमा 16 फिट अग्लो र 50 फिट लामो इन्क्लोजर निर्माण गरिएको छ। पानी सहितको घाँसे मैदान क्षेत्रमा रहने गैंडा आरक्षक सुरक्षामा खटिएको नेपाली सेनाको प्रत्यक्ष निगरानीमा रहने जनाइएको छ। कोशी टप्पू पुर्याइएका पुष्प र अञ्जली दुवै टुहुरा बच्चा हुन्। उनीहरू दुवैको बच्चा अवस्थामा उद्धार गरिएको थियो। सौराहा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यालयमा मानिसको माया र ममतासँगै हुर्किएर बढेकी पुष्पा उमेर 3 वर्ष 8 महिना र अञ्जलीको उमेर 2 वर्ष 5 महिना रहेको बताइएको छ। वंश विस्तारको योजना अनुसार कोशी टप्पू पुर्याइएका 2 पोथी गैंडा प्रजनन योग्य भएपछि भाले गैंडा पुर्याइने आरक्षक कार्यालयले जनाएको छ। आरक्षकका प्रमुख संरक्षण अधिकृत रमेश यादवका अनुसार पोथी गैंडा 4 वर्ष र भाले गैंडा 6 वर्ष पुगेपछि प्रजनन योग्य हुन्छन्। पुष्पा र अञ्जलीलाई छोड्न वन तथा वातावरण मन्त्री डाक्टर महतो कोशी टप्पू पुग्नु भएको थियो। उहाँले मानिससँगको घुलमिल रुचाउने पुष्पा र अञ्जलीका लागि कोशी टप्पू उपयुक्त स्थान भएको बताउनु भएको छ। मन्त्री महतोका अनुसार आरक्षमा लगिएका 2 पोथी गैंडा वंश विस्तारका लागि पुर्याइएको हो। केही समयमै काठमाडौँबाट भाले गैंडा कोशी टप्पू पुर्याइने समेत उहाँले बताउनु भएको छ। मन्त्री महतोले कोशी टप्पूलाई अर्नासँगै हात्ती र गैंडा अवलोकन समेतको आकर्षक गन्तव्य बनाउने सरकारको योजना रहेको बताउनु भयो। उहाँले आरक्षमा छिट्टै बाघ समेत स्थानान्तरण गरी ल्याउने बताउनु भएको छ। बाघ ल्याउन वातावरणीय अध्ययनको काम थालिएको उहाँले बताउनु भयो। कोशी टप्पूबाट 2073 सालमा अर्नाको वंश विस्तारका लागि भन्दै 12 वटा अर्ना चितवन राष्ट्रिय निकुञ्ज पठाइएको थियो। सोही क्रममा अर्नाको सट्टामा गैंडा दिने बताइएको थियो। सोही अनुरूप निकुञ्जमा हुर्किएका पुष्पा र अञ्जलीलाई कोशी टप्पू स्थानान्तरण गरिएको हो।
शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। साताको चौथो कारोबारको दिन बुधबार बजार परिसूचक नेप्से 18.60 अङ्कको गिरावट हुँदा 2004.30 को बिन्दुमा बन्द भएको छ। मङ्गलबार 2022.91 को बिन्दुमा बन्द भएको नेप्से बुधबार इन्ट्राडे कारोबारमा 2000 को बिन्दुबाट झरेर 1993.46 मा पुगेको थियो। तर अन्तिम समयमा केही सुधार हुँदै 0.91% बढेर 2000 को बिन्दुमाथि नै बन्द भएको जनाइएको छ। बुधबार नेप्सेका सबै उपसूचक गिरावट हुँदा नेप्से परिसूचक पनि घट्यो। लगातार रूपमा बढिरहेको हाइड्रो पावर उपसूचक बुधबार भने सर्वाधिक गिरावट भयो। हाइड्रो पावर उपसूचक 1.51% ले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 1.42%, व्यापार उपसूचक 1.41% र विकास बैंक उपसूचक 1.38% ले गिरावट भएको जनाइएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार 2 अर्ब 40 करोड रकम, बुधबार भने 1 अर्ब 81 करोड 44 लाखको कारोबार भएको जनाइएको छ। 58,366 वटा कारोबारमा 70,61,404 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको जनाइएको छ। जसमध्ये नेपाल लाइफ इन्स्योरेन्सको सर्वाधिक शेयर 7 करोड 62 लाख रुपियाँ बराबरको कारोबार हुँदा एनआइसी एसिया बैंकको 6 करोड 19 लाख र रिलायबल लाइफ इन्स्योरेन्सको 5 करोड 84 लाखको कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 230 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ। 193 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 34 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 3 कम्पनीको स्थिर भएको छ। बुधबार कारोबार भएका मध्ये मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको शेयर मूल्य 9.90% ले वृद्धि हुँदा एसियन हाइड्रो पावरको शेयर मूल्य 7.91% र मोलुङ हाइड्रो पावरको शेयर मूल्य 7.60% ले वृद्धि भएको छ। लक्ष्मी भ्यालु फन्ड 2 को इकाइ मूल्य 10% ले गिरावट हुँदा शुभम पावर कम्पनीको शेयर मूल्य 9.99% र हिमालयन ऊर्जा विकास कम्पनीको शेयर मूल्य 7.63% ले घटेर बन्द भएको जनाइएको छ। नेपालमा 100 भारतीय रुपैयाँ भारूभन्दा ठूलो दरका नोट साथमा राख्न नपाइने भएको छ। नेपाल राष्ट्र बैंकले एक सूचना मार्फत नेपालमा 100 दरभन्दा ठूला दरका भारू नोट साथमा राख्न, ओसार प्रसार गर्न र कारोबार गर्न प्रतिबन्धित रहेको जनाएको छ। प्रतिबन्धित दरका नोट साथमा नराख्न र स्वदेशभित्र नेपाली मुद्राको कारोबार गर्न पनि राष्ट्र बैंकले आग्रह गरेको छ। भारतबाट नेपाल आउँदा वा नेपालबाट भारत जाँदा अमेरिकी डलर 5000 बराबर भारू 100 वा त्योभन्दा कम दरका नोट मात्र ल्याउन लैजान सकिने, त्योभन्दा बढी रकम भन्सारमा घोषणा गर्नुपर्ने पनि राष्ट्र बैंकले जनाएको छ। भारत भ्रमणका लागि नगद भारू 25,000 सम्म र औषध उपचारका लागि नगद भारू 50,000 सम्मको सटै सुविधा बैंक तथा वित्तीय संस्थाबाट नै प्राप्त गर्न सकिने सूचनामा उल्लेख छ। भारत भ्रमणमा जाने नेपाली नागरिकले भारू 25,000 सम्मको सटै सुविधा मनी चेन्जरबाट पनि लिन सक्ने बताइएको छ। कारोबारका अन्य माध्यम जस्तै ड्राफ्ट, टिटी कार्ड मार्फत अस्पतालको भुक्तानी लगायतमा भने यो सीमा लागू नहुने पनि नेपाल राष्ट्र बैंकले जनाएको छ। भारतको दिल्लीमा देशकै पहिलो हरित हाइड्रोजन फ्युल सेल बस सञ्चालन आएको छ। भारतका पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रीले बस सेवाको उद्घाटन गर्नुभयो। फ्युल सेलले हाइड्रोजन र हावाको प्रयोग गरेर बस चलाउन बिजुली उत्पादन गर्ने गर्छ। डिजेल र पेट्रोलबाट चल्ने परम्परागत बसहरूको तुलनामा यो पर्यावरण अनुकूल हुने विश्वास रहेको छ। यस वर्षको अन्त्यसम्ममा दिल्लीमा 15 वटा बस सञ्चालन हुने अपेक्षा गरिएको जनाइएको छ। इराकमा एक वैवाहिक समारोहमा आगो लाग्दा 100 जनाको ज्यान गएको छ। 150 भन्दा बढी घाइते छन्। इराकको उत्तरी निनेवेह प्रान्तको अल हमदानिया जिल्लामा यो घटना भएको हो। आगलागीको कारण खुल्न सकेको छैन। यद्यपि पटका पड्काएपछि आगो लागेको हुन सक्ने अनुमान छ। त्यति बेला दर्जनौं मानिसहरू विवाहको उत्सवमा रमाइरहेका थिए। इराकको नागरिक सुरक्षा निर्देशनालयका अधिकारीहरूले विवाह स्थल निर्माणमा कमसल खालका सामग्री प्रयोग गरिएकाले आगो तीव्र रूपमा फैलिएको र धेरै क्षति भएको हुन सक्ने बताएका छन्। इराकको समाचार एजेन्सी निनाले घटना स्थलको फोटो सार्वजनिक गरेको छ। त्यसमा अग्नि नियन्त्रकहरू आगो निभाउन खटिएको देखिन्छ। सामाजिक सञ्जालमा पनि आगोले क्षति पुर्याएका तस्बिरहरू सार्वजनिक भएको देखिएको छ। भारतको मणिपुर फेरि तनावग्रस्त भएको छ। आन्दोलनमा रहेका विद्यार्थी र सुरक्षाकर्मीबीच झडप हुँदा 45 जना घाइते भएका छन्। हिंसा प्रभावित क्षेत्र इम्फाल घाँटीमा सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। मणिपुरमा गएको जुलाई 6 तारिक अर्थात् असार 21 गते 2 जना छात्रको हत्या भएको थियो। त्यसको विरोधमा विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। हिंसा भड्किएपछि मणिपुर सरकारले विद्यालय बन्द गरेको छ। त्यस्तै अफवाह फैलन नदिने इन्टरनेट सेवा समेत 5 दिनका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि गएको मे महिनामा मणिपुरमा जातीय हिंसा भड्किएको थियो। जातीय हिंसामा परेर 175 जना भन्दा धेरैको ज्यान गएको थियो। त्यति बेला बन्द गरिएको इन्टरनेट सेवा गएको 6 गते खुलाइएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। महासचिव गुटेरेसले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसमा मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु पर्ने भएको बताउनु भएको छ। आणविक हतियार हटाएर मानवीय प्रकोपलाई मुक्त गर्न सकिने उहाँको भनाइ छ। महासचिव गुटेरेसले अहिले चिन्ताको विषय हतियारको दौड भएको उल्लेख गर्नुभयो। आणविक हतियार धेरै भएका देशलाई निशस्त्रीकरणको दायित्व पूरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न उहाँले
आग्रह गर्नुभयो। उहाँले तनाव कम गर्न र आणविक खतरा अन्त्य गर्ने वार्ता कूटनीतिको माध्यम रोज्न आग्रह गर्नुभयो। गुटेरेसले आणविक हतियार नियन्त्रणका लागि मानिसहरू बढी जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। 19औं एसियाड अन्तर्गत ई स्पोर्ट्सको ड्रिम 3 किङडम्स 2 DTK मा नेपाल दुवै खेलमा पराजित भएको छ। ड्रिम 3 किङडम्स 2 को समूह सीमा नेपाल किर्गिस्तान र भियतनामसँग समान 1-0 ले पराजित भयो। ई स्पोर्ट्समा नेपालले यसपटक 5 फरक इभेन्ट्समा 23 खेलाडीलाई एसियाडमा ल्याएको थियो, जसमा फिफा अनलाइनमा 4 मा समीर गुरुङ पराजित भइसकेका छन् भने एरिना अफ भेलोर AOV एसियन गेम्स भर्जनमा पनि नेपाल पराजित भइसकेको छ। अब नेपालले फिस एलिट एसियन गेम्स भर्जन PUBG मोबाइल र डोटा 2 मा प्रतिस्पर्धा गर्न बाँकी छ। डोटो 2 मा नेपालले सिधै क्वार्टर फाइनल खेल्ने जनाइएको छ। 19औं एसियन गेम्स एसियाडको तयारी सुरु हुँदै गर्दा नेपालले पदकको अपेक्षा गरेको खेलको सूचीमा तेक्वान्दो, बक्सिङ र कराते मुख्य प्राथमिकतामा रहेको थियो। मार्शल आर्ट्सका यी खेलहरूमा नेपालले यसअघि एसियाडमा पदक पनि जितिसकेको थियो। अझ तेक्वान्दो एसियाडमै नेपालका लागि सबैभन्दा सफल खेल समेत रहेको छ, जसबाट नेपालले 1 रजत सहित सर्वाधिक 15 पदक जितेको छ। यसपटक भने तेक्वान्दोबाट नेपालले पदकको अपेक्षा राखे पनि खेलाडीहरूको प्रदर्शन भने त्यो अनुरूप देखिएको छैन। तेक्वान्दोमा पछिल्लो पटक नेपालले सन् 2006 मा दोहा एसियाडमा पदक जितेको थियो। त्यस यता नेपालले तेक्वान्दोबाट एसियाडमा पदक जित्नै सकेको छैन। हङझाओ तेक्वान्दोमा नेपालका 11 खेलाडी सहभागी भएकोमा बुधबारसम्म 10 खेलाडीको चुनौती सकिसकेको छ, तर अहिलेसम्म कुनै पनि खेलाडी क्वार्टर फाइनलबाट माथि जानै सकेका छैनन्। बुधबार तेक्वान्दोमा प्रतिस्पर्धा गरेका नेपालका 3 खेलाडी नै पहिलो चरणबाट बाहिरिएका छन्। नेपालको अभिषेक बराल पुरुष 80 केजी अन्तर्गत अन्तिम 32 मा अफगानिस्तानका उम्मेद शाहकसँग 2-0 ले पराजित हुनुभयो। अभिषेक शाहकसँग पहिलो चरणमा 11-1 र दोस्रो चरणमा 15-2 ले पछाडि पर्नुभयो। त्यस्तै अनुभवी खेलाडी वीरबहादुर महरा पुरुष 68 केजी मुनि अन्तिम 16 चाइनिज ताइपीका यी जुई चिउसँग 2-0 ले नै पराजित हुनुभयो। पहिलो चरणमा 10-0 ले पछाडि पर्नुभएका वीर दोस्रो चरणमा केही सुधार गरे पनि 12-8 ले पछि पर्नुभयो। महिला 67 केजी मुनिको तौल समूहमा इन्दिरा बस्नेत अन्तिम 16 मा इरानका मेलिका मिर होसेनी भाकिलीसँग 2-0 ले हार्नुभयो। उहाँ 14-1 र 9-0 ले पराजित हुनुभयो। तेक्वान्दोमा नेपालको अब 1 खेलाडीको स्पर्धा बाँकी छ। पुरुष 80 केजी मा नेपालका ज्याकी यादवले जोडनी खेलाडीसँग बिहिबार प्रतिस्पर्धा गर्ने कार्यक्रम छ। अहिलेसम्म खेलेका तेक्वान्दोका 10 खेलाडी मध्ये पुम्सेका प्रेम बहादुर लिम्बू, ग्योरोगीका अञ्जली तामाङ र गोविन्द बहादुर आलेले समान 1 खेल जित्नु बाहेक अन्यको प्रदर्शन निराशाजनक रहेको छ। बाँकीले 1 खेल समेत जित्न सकेनन्। एसियाडमा 5औं दिनको खेल सुरु हुँदासम्म नेपाली खेलाडीको प्रदर्शन उत्साहजनक भएको छैन। अहिलेसम्म केही खेलका खेलाडीले 1 खेल जित्नु नै नेपालको उपलब्धि जस्तै भनेको छ। प्राथमिकतामा राखेर पदकको अपेक्षा गरिएकै खेलमा समेत नेपालको कमजोर प्रदर्शन भएपछि नेपाल पदकविहीन नै हुने हो कि भन्ने चिन्ता बढेको छ। नेपालले प्रतिस्पर्धा गरेका पुरुष भलिबल, सुटिङ, साइक्लिङ, पुरुष रग्बीमा हुने चुनौती समाप्त भइसकेको छ। एसियन गेम्समा मङ्गोलिया विरुद्धको खेलमा कीर्तिमान बनाउनु भएका खेलाडी दिपेन्द्र सिंह ऐरीलाई लुम्बिनी अल स्टार्स क्लबले 1 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। चीनमा बुधबार भएको खेलमा दिपेन्द्रले 9 बलमा अर्धशतक बनाउँदै कीर्तिमान कायम गर्नुभयो। उहाँले 6 बलमा लगातार 6 छक्का प्रहार गर्नुभयो। उहाँले 10 बलमा 8 छक्का सहित 52 रनमा अभिजित रहनुभयो। सोही कीर्तिमानका लागि नेपाल प्रिमियर लिग NPL टिम लुम्बिनी अल स्टार्सले पुरस्कार घोषणा गरेको हो। दिपेन्द्र लुम्बिनी अल स्टार्सका कप्तान पनि हुनुहुन्छ। लुम्बिनीले एसियन गेम्समा सहभागी नेपाली खेलाडीलाई जनै 10,000 रुपैयाँ दिने पनि विज्ञप्ति मार्फत जानकारी दिएको छ। 19औं एसियाली खेलकुदमा नेपालले नवप्रवेशी मङ्गोलियामाथि जित हात पार्दा कीर्तिमान नै कीर्तिमान बनाएको छ। चीनको हङझाओ स्थित जिजियाङ युनिभर्सिटी अफ टेक्नोलोजीमा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनाएको थियो र नेपालले मङ्गोलियालाई 13.1 ओभरमा 41 रनमा अल आउट गरेको जनाइएको छ। यस क्रममा नेपालले T20I क्रिकेटमा कम्तीमा हुने 7 वटा रेकर्ड बनाएको जनाइएको छ। पहिलो हो कीर्तिमान स्कोर। नेपालले 20 ओभरमा 3 विकेट गुमाएर 314 रन बनायो। यो नै T20I मा अहिलेसम्मको बनेको ठुलो स्कोर हो। यसअघि 2019 फेब्रुअरी 23 मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278/3 बनाएको थियो भने 30 अगस्त 2019 मा चेक रिपब्लिकले टर्की विरुद्ध 278/4 बनाएको थियो। त्यस्तै अर्को हो सर्वाधिक रन रेट। नेपालले सर्वाधिक रन रेटको रेकर्ड पनि बनाएको छ। मङ्गोलिया विरुद्ध 314 रन रेट बनाएको नेपालको रन रेट 15.7 रह्यो। 23 फेब्रुअरी 2019 मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278/3 बनाउने क्रममा 13.9 को रन रेट कायम भएको थियो। त्यस्तै अर्को सर्वाधिक छक्का। बुधबार नेपालको नाममा अर्को रेकर्ड रह्यो सर्वाधिक छक्का। 314 रनको स्कोर खडा गर्ने क्रममा नेपाली ब्याट्सम्यानले 26 छक्का हानेका थिए। यो नयाँ कीर्तिमान हो। यसअघि यो रेकर्ड चेक रिपब्लिकको नाममा थियो। 2019 अगस्त 30 मा टर्की विरुद्ध 278 रन बनाउने क्रममा चेक रिपब्लिकका ब्याट्सम्यानले 22 छक्का हानेका थिए। त्यस्तै अर्को कुशलको कीर्तिमानी शतक। मङ्गोलिया विरुद्ध 314 रन बनाउने क्रममा कुशल मल्लले पनि विश्व कीर्तिमान बनाएका छन्। उनले मात्र 34 बलमा शतक प्रहार गर्दै रेकर्ड बनाएका हुन्। उनले दक्षिण अफ्रिकाका डेभिड मिलरको रेकर्ड तोडेका छन्। मिलरले 2017 अक्टोबर 29 मा बङ्गलादेश विरुद्ध 35 बलमा 100 रन बनाएको बुझिएको
भएको छ। 137 रनमा अभिजित रहनु भएको उहाँ T20 आईकै एकै इनिङमा सर्वाधिक रन बनाउने क्रिकेटको सूचीमा 5औं नम्बरमा पर्नु भयो। पहिलो नम्बरमा एरोन फिन्च रहनु भएको छ, उहाँले 172 रन बनाउनु भएको छ। त्यस्तै 5औं हो ऐरीको नाममा नयाँ रेकर्ड। मंगोलिया विरुद्ध भएको खेलका क्रममा दिपेन्द्र सिंह ऐरीले पनि विश्व कीर्तिमान बनाउनु भयो। मात्र 9 बलमा अर्धशतक बनाउनु भएको उहाँ T20 आईमा सबैभन्दा कम बलमा 50 रन बनाउने ब्याट्सम्यान बन्नु भएको छ। यसअघि यो रेकर्ड भारतका युवराज सिंहको नाममा थियो। उहाँले 2007 सेप्टेम्बर 19 मा इंग्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाउनु भएको थियो। त्यस्तै 6औं हो स्ट्राइक रेटमा पनि ऐरीको कीर्तिमान। बुधबार ऐरीको नाममा अर्को पनि रेकर्ड दर्ज भयो, त्यो हो हाईएस्ट स्ट्राइक रेट। मात्र 10 बलमा अभिजित 52 रन बनाउनु भएको उहाँको स्ट्राइक रेट 520 रहेको छ। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका डेभिन स्मिथको नाममा थियो। 2007 सेप्टेम्बर 13 मा बंगलादेश विरुद्ध मात्र 7 बलमा 29 रन बनाउनु भएको उहाँको स्ट्राइक रेट 414.28 रहेको थियो र अन्तिममा हो ठूलो अन्तरको जित। नेपालले मंगोलियालाई 273 रनले हरायो। T20 आईमा यो नै सबैभन्दा ठूलो अन्तरको जित हो। यसअघि 30 अगस्त 2019 मा चेक रिपब्लिकले टर्कीलाई 257 रनको अन्तरले हराएको थियो। हवस् त दर्शकमान भाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।